आजको दिन तपाईहरुलाई म वचनमा स्वागत गर्न चाहन्छु अनि जतिजनाले हामीलाई सोशल मिडियाबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई सम्पूर्णलाई यो वचनमा हामी स्वागत गर्न चाहन्छौँ। परमेश्वरले मण्डलीको जन्मदिनमा उहाँले एउटा उपहारको स्वरूप भाषा दिनुभयो, जुन भाषा चाहिँ अन्य भाषा हो। अन्य भाषा परमेश्वरले हामीलाई वरदानको स्वरूप दिनुभएको छ। तपाईले त्यो प्रेरितको पुस्तक 11 मा पाउनुहुन्छ, 11 को 17 मा। वरदान भनेको ग्रीक भाषाबाट खारिस्मा भनिन्छ। खारिस्मा which means grace gift, अनुग्रहबाट पाइएको उपहारलाई चाहिँ वरदान भनिन्छ, ग्रेस गिफ्ट। ग्रेस गिफ्ट भन्नेबित्तिकै तपाईले चाल पाइहाल्नु भयो होला, हामी योग्य नभए तापनि दिएको। हाम्रो जीवनमा त्यो औकात नभए तापनि, हाम्रो जीवनमा त्यस्तो केही कुराहरू नभए तापनि, गुणहरू नभए तापनि, राम्रो नभए तापनि दिनुलाई चाहिँ वरदान भनिन्छ। अनि यो वरदान चाहिँ हामीले आफ्नो कामले कमाएको होइन, नत्र हाम्रो योग्यताले, न त हाम्रो पृष्ठभूमिले, न त हामी एउटा कुनै देशको कारणले हो। यो त सिर्फ परमेश्वरको अनुग्रहबाट पाएको वरदान हो। अन्य भाषालाई मानिसहरूले अलिक गलत इन्टरप्रेट गरेको छ। आज म तपाईलाई सुन्दै जानुहोस्, तपाईले वचनबाट धेरै कुरा बुझ्नुहुन्छ। धेरै मानिसले अन्य भाषा अहिलेसम्म बोल्नु सकेको छैन। सायद धेरै कारण हुन सक्छ, तर पहिलो कारण म भन्छु, उनीहरूले गलत शिक्षा सुनेर उनीहरूको हृदयमा गलत विश्वास सृजना भयो, उब्ज्यो। त्यसै कारणले उनीहरूले अहिलेसम्म उनीहरूको विश्वास ती अनुसार faith comes by hearing, hearing by the word of Christ. विश्वास सुनाइबाट आउँछ। नराम्रो विश्वास पनि सुनाइबाट आउँछ, राम्रो असल विश्वास पनि सुनाइबाट आउँछ। मैले 2 साल अगाडि सुन्दै थिएँ, एकजना प्रभुको छोराले अन्य भाषाको लागि उपवास बसेको 2 वर्ष भयो, अहिलेसम्म पाएको छैन। यो उपवास न त बस्नुपर्छ, न त हामीले परमेश्वरलाई भिख माग्नुपर्छ। वरदान भनेको चाहिँ हामीले सित्तैमा पाएकोलाई वरदान भनिन्छ। कतिजनाले बोल्न सकेको छैन, कारण उनीहरूले यस्तो विश्वास गरेको रहेछ, यो अन्य भाषा भनेको चाहिँ कसैलाई मात्र दिएको। फलानाले बोल्छ, हो तिनीलाई दिएको, मलाई नदिएको। तर तपाईले यदि बाइबलमा पढ्नुभयो भने, प्रेरितहरूको काम र शिक्षामा तपाईले पढ्नुभयो भने, जब पत्रुसले वचन प्रचार गरिरहेको थियो, पवित्र आत्मा सबैमाथि उर्लिनु भयो। तपाईले त्यो प्रेरित 10 मा पाउनुहुन्छ। तपाईले प्रेरित 2 मा तपाईले पाउनुहुन्छ, पवित्र आत्मा तिनीहरू सबैमाथि आउनुभयो। हेर्नुहोस् त, पवित्र आत्मा तिनीहरू सबैमाथि आउनुभयो। तपाईले कहीँ पनि बाइबलमा पाउनुहुन्न थोडा आलीले मात्र बोल्ने छन्। यो चाहिँ मानिसले निकालेको सिद्धान्त हो। तर परमेश्वरको वचनमा तपाईले पाउनुहुन्छ सबैले। जब पावलले बप्तिस्मा दिने यूहन्नाको चेलाहरू उसले भेट्दाखेरि जब उसले हात राखेर प्रार्थना गर्यो, ती सबै 12 जनाले अन्य भाषामा बोलेको छ। तपाईँ के आज अन्य भाषामा बोल्न सक्नुहुन्छ? यदि बोल्नु भएको छ भने पनि के तपाईले कुन विश्वासले बोल्नु भएको छ? आज तपाईको विश्वास माथि लेभलमा जानेछ। आज तपाईको विश्वास एकदम माथि परमेश्वरले लानुहुनेछ। हामीले बुझ्नुपर्छ, परमेश्वरको वरदान चाहिँ नि जहिले पनि अनन्तसम्म रहन्छ। सबैले भन्नुहोस् न, आमेन। याकूबको पुस्तक 1 को 17 मा तपाईले पाउनुहुन्छ, हरेक सिद्ध दान र उहाँको वरदान चाहिँ माथिबाट आउँछ भनेको चाहिँ स्वर्गीय पिताबाट आउँछ, ज्योतिका पिताबाट आउँछ। जुन वरदान तपाईले पाउनु भएको छ अन्य भाषा, कतिले भन्छ यो चाहिँ बरा भन्छ, बरा भनेको चाहिँ बराबलाई बोलाको भन्ने गर्छ कतिले। बाइबलको शिक्षकहरू अझै पनि छन् जसले चाहिँ अन्य भाषालाई विरोध गर्छन्। तिनीहरूले भन्छ इट इज अलरेडी सिज्ड अवे, भनेको त्यो चाहिँ अगाडि नै बितेर गयो, त्यो अहिले छैन। म मान्छु कतिवटा बाइबलको प्रोफेटिक वर्डहरू पुरा भएको छ, बितेको छ। जस्तो प्रभु यीशुले भन्नुभयो
यी ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, सबै भत्काएर फालिनेछ। 70 AD मा रोमी साम्राज्यले त्यो मन्दिरलाई भत्कायो, अन्तिममा सुन पग्लेर ढुङ्गा मुनि गयो, अन्तिममा त्यो ढुङ्गा पनि भत्कायो। त्यो सबै पुरा भएको छ। कतिवटा प्रफिटिक वर्डहरू पुरा भएको छ, तर कतिवटा प्रफिटिक वर्डहरू छ नि त्यो चाहिँ अनन्तसम्म, जबसम्म उहाँको ऱ्याप्चर हुँदैन, प्रभु बादलमा लिन हामीलाई आउनुहुन्न, तबसम्म त्यो वरदान चाहिँ रहिबस्छ। विशेष गरी मान्छेलाई एउटा एउटा भर्सदेखि मान्छेको जीवनमा कन्फ्युजन आएको छ। तर म तपाईँलाई एउटा कुरो के भन्छु भने, परमप्रभु हाम्रो परमेश्वर गोलमोलको परमेश्वर हुनुहुन्न, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। For our God is not God of confusion. He is not the author of confusion, but of peace. शान्तिको परमेश्वर हुनुहुन्छ। के तपाईँको जीवनमा वचन पढ्दाखेरि खलबली खलबली भइरहेको छ? पिस, शान्ति होस् तपाईँलाई। यदि तपाईँले बुझ्नु भएन भने पनि जे कुरा छ त्यो चाहिँ अध्ययन गरिराख्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्। आफूले रिजन गरिराख्नुभन्दा पनि, रिजन गरेर आफूलाई शङ्का उत्पन्न गर्नुभन्दा पनि परमेश्वरलाई सोध्नुहोस्, प्रभु यो वचन मैले जानिनँ, म अझै पनि प्रचार गरिरहेको छु, आइ एम स्टिल लर्निङ, मैले सिकिरहेको छु। कतिवटा मलाई बाइबलको वचन यति गाह्रो लाग्छ नि, अनि म के गर्छु, प्रभु तपाईँले मलाई आफ्नो रहस्यहरू प्रकट गर्नुहोस्, ताकि तपाईँलाई बुझ्नको लागि म पनि गोलोमोलो नहौँ, म पनि कन्फ्युज नहौँ। बिकज यु आर नट द अथर अफ कन्फ्युजन। कन्फ्युजन कहाँबाट आउँछ? शैतानबाट आउँछ। तर शान्ति, वचन पढ्दा शान्ति बुझ्ने हृदय कहाँबाट आउँछ? पवित्र आत्माबाट आउँछ। समटाइम हुनसक्छ म जस्तै तपाईँ पनि वचन बुझ्न नसकेको हुन्छ, वचन क्लियर नभएको हुन्छ, तर त्यो बेला पनि तपाईँले विश्वास गर्नुहोस् उहाँको वचनलाई, अनि जे कुरा छ एउटा सानो बालक जस्तो भएर तपाईँले ग्रहण गर्नुहोस्। परमेश्वरले तपाईँलाई खुल्ला दिने हुन्छ। जब हामी एउटा नानी हुन्छ नि, नानी हुँदाखेरि रिजन गर्छ नानीहरूले, यस्तो रिजन गर्छ नि होइन, तपाईँहरूको नानी छ रिजन गर्छ, यस्तो क्वेसन गर्छ जुन क्वेसनको एन्सर तपाईँलाई दिनको लागि इक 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 हुन्छ। त्यो भएर वचन पनि कतिजनालाई, मलाई पनि तपाईँले छ भने सोध्नुहोस्, यदि मैले बुझेको छु नि म तपाईँलाई भन्न सक्छु। तर यदि कोही मान्छेलाई तपाईँले प्रश्न गर्नुभयो भने हिक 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 नपार्नुहोस्, भनेको चाहिँ साह्रो गाह्रो नपार्नुहोस्। त्यो भएर एउटा वचन कन्फ्युजन छ, जुन कन्फ्युजन आज म त्यसलाई त्यो कन्फ्युजनलाई म हटाउँछु। त्यो चाहिँ पहिलो कोरिन्थीको पुस्तक हामी जानेछौँ, पहिलो कोरिन्थी 13:8 भन्छ, प्रेमको कहिले अन्त्य हुँदैन, अगम्बडीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। अब यहाँ हेर्नुहोस्, सबैले हेर्दै हुनुहुन्छ ह्यान्डसम पास्टरलाई, आमेन, ध्यान दिनुहोस्। यहाँनिर प्रेरित पावलले पहिलो कोरिन्थीको 13 जब तपाईँले अगाडिबाट हेर्नुभयो भने प्रेरित पावलले प्रेमलाई बढी जोड दिएको छ, फोकस दिएको छ, प्रेमलाई श्रेष्ठ बनाएर, प्रेमलाई महत्त्व दिएर पावलले भनिरहेको छ। अनि पावलले भनिरहेको छ प्रेमको कहिले अन्त्य हुँदैन। एउटा कुरा याद गर्नुहोस्, प्रेम कहिले पनि अन्त्य हुँदैन। जब तपाईँ ऱ्याप्चर भएर स्वर्ग जानुहुन्छ नि, त्यो प्रेम पनि रहिरहन्छ। तर जब हामी ऱ्याप्चर हुँदा स्वर्गमा उठाइ लगिन्छ, उठाइ लाँदाखेरि न त तपाईँलाई अगमबाडी चाहिन्छ, न त तपाईँलाई अन्य भाषा चाहिन्छ, न त तपाईँलाई ज्ञान चाहिन्छ। किनभने स्वर्गमा कसैले कसैको अगमबाडी गर्नु पर्दैन, स्वर्गमा समस्या हुँदैन, एमेन। त्यसैले तपाईँले अन्य भाषामा प्रार्थना गर्नु पर्दैन, स्वर्गमा तपाईँको ज्ञान लाउनु पर्दैन, जस्तै मूर्ख पनि परमेश्वरको बुद्धिमा चलेको हुन्छ, आमेन। तर अब म तपाईँलाई भन्छु के अगमबाडी टलेको छैन नि? के ज्ञान बन्द भएको छैन नि? त्यस्तै अन्य भाषा पनि बन्द भएको छैन। अनि यो भर्स लिएर मान्छेले विरोध गर्छ, यो भर्स लिएर मान्छेले एकले अर्कालाई लडाइँ गर्छ। तर म आज तपाईँलाई केही कुरा भन्छु जुन कुराले गर्दा तपाईँको हृदयमा कन्फ्युजन नहोस्, तर फिसले सेटल गरोस्, तपाईँको हृदयलाई राज्य गरोस्, त्यो तपाईँको हृदयमा उहाँको वचनले कायम गरोस्, अरू कुराले होइन, आमेन। अरू कतिवटा कुरा सिक्नु भएको छ, आज म प्रार्थना गर्छु पवित्र आत्मा हृदयलाई स्क्यान गरिदिनुहोस्,
एमेन। जतिवटा भाइरस छ पवित्र आत्माको एन्टिभाइरसले स्क्यान गरेर तपाईँको वचनमा के विश्वास छ त्यो आज हाम्रो जीवनमा लगाइदिनुहोस्। येशूको नाममा सबैले भन्नुहोस् आमेन। उहाँको वरदान हो, पवित्र आत्माको वरदान हो अन्य भाषा। अन्य भाषा वरदान भनेपछि मैले भने अन्य भाषा अटल हुन्छ भनेको कहिले पनि टलेर जाँदैन। जबसम्म यो स्वर्ग र पृथ्वी रहन्छ तबसम्म उहाँको वरदान चाहिँ रहन्छ। हामी रोमीको पुस्तक 11:29 जाउँ त। किनभने परमेश्वरको वरदान र बोलावट अटल हुन्छन्। सबैले भन्नुहोस् त अटल। सबैले भन्नुहोस् न अटल। अटल। परमेश्वरको बोलावट र वरदान के हुन्छ अरे? अटल हुन्छ। अब यो म एम्प्लिफाइड भर्सन पढिहाल्छु। फर द गॉड्स गिफ्ट एन्ड हिज कॉल आर इरिभोकेबल, he never withdraw them when once they are given. He does not change his mind about those to whom he gives his grace or to whom he send his call. परमेश्वरको बोलावट र वरदान भनेको तपाईँलाई मैले भने जस्तो अन्य भाषा एउटा वरदान हो। अनि बोलावट भनेको पञ्चदलीय सेवकाई हो। 5वटा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक। यी पञ्चदलीय सेवकाई चाहिँ बोलावट हुन्। अनि परमेश्वरबाट आएको वरदान र बोलावट चाहिँ नि अटल हुन्छ। यहाँ बाइबलले के भन्छ? ही डज नट विथड्र भनेको चाहिँ के हो? उहाँले निकाल्नु। विथड्र भनेको के हो? फुत्तै लाएर फुत्तै निकाल्छ नि। ही क्यानट, उहाँले परमेश्वर भाँडाकुटी खेल्नुहुन्न प्रिय। जुन वरदान तपाईँलाई दिनुभएको छ नि अन्य भाषाको वरदान, परमेश्वरले अनुग्रहबाट दिनुभएको वरदान, त्यो वरदान नि परमेश्वरले केही दिनको लागि राख्नुभएको होइन। मण्डली उद्घाटन गरियो, अन्य भाषाको उपहार दिएर सक्यो। यति नै हो पत्रुस, यति नै हो पावल, याकुब, उतै बस अन्य भाषा सक्यो होइन। तर उहाँको वरदान र बोलावट चाहिँ अटल हुन्छ। परमेश्वरले नै हामीलाई जब उहाँले हामीलाई बोलावट दिनुहुन्छ नि प्रिय, त्यो बोलावट अटल हुन्छ। तर मलाई कति डर लाग्छ कि कति कुरा डर लाग्छ मलाई। परमेश्वरको एउटा बोलावट पाएर उहाँको राज्यमा बोलाएको व्यक्ति अन्तिममा परिवर्तन हुन्छ। इन्फ्लुएन्स, इम्प्याक्ट, धन सम्पत्ति या आफ्नो पहिचान, नाम, सुनामको कारणले गर्दा हामीले कोही बेला उहाँको बोलावटलाई परिवर्तन गरिरहेको हुन्छ। परमेश्वरले हाइएस्ट कलिङमा परमेश्वरले बोलाएको परमेश्वरको छोराहरू थियो। अहिले उनीहरू प्रेरित, अगमवक्ता, शिक्षक, पास्टरहरू, सेवकाई बन्द गरिरहेको छ। किनभने उनीहरूले के भन्छ? अब हाम्रो बोलावट सिद्धियो। प्रिय, उहाँको वचन तपाईँले इस्टाब्लिस गर्नुहोस् त। His calling and gift of God is irrevocable. Means it cannot be changed. It can be changed. It does not and it can't. Full stop. परिवर्तन हुँदैन। परमेश्वरको वरदान र बोलावट, जुन वरदानमा तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, एउटा कुरा याद गर्नुहोस्। जस्तो वरदान भनेको वर्शिप लिडर या तपाईँलाई एउटा सर्भिङ होइन, एउटा तपाईँलाई सायद हुनसक्छ कसैलाई सेवा दिनु या कसैलाई अर्थी दिनु। जुन वरदानमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, तर त्यो वरदान त्यागेर तपाईँ अर्कोतिर लाग्नुभयो भने नि जीवनमा तपाईँले जति पनि कमाउनु भएको लेगेसी छ नि, सुनामहरू छ नि, आँखाको छिडिपमा सबै बिलाएर जान्छ। द्याट विल फेडिङ अवे। त्यो कुरा आस्ते धमिलो भएर जान्छ। सायद मान्छेले तपाईँलाई हिजोको दिनमा चिन्थ्यो होला। त्यो वरदान यदि तपाईँले नम्र तरिकाले यदि तपाईँले प्रयोग गर्नु भएन, नम्रसँगले यदि तपाईँले त्यसमा कायम लिनु भएन भने त्यो वरदानको कारणले गर्दा तपाईँको जीवन आस्ते आस्ते धमिलिँदै जान्छ। परमेश्वरले मलाई प्रेरित एज अ पास्टर परमेश्वरले मलाई बोलाउनु भएको। म भोलिको दिन बिजनेसम्यान हुँदिनँ। एमेन। म भोलिको दिन इन्डिपेन्डेन्ट हुँदिनँ। भोलिको दिन म नेता हुँदिनँ। आमेन। यसो हाम्रो नेता, म नेता हुँदिनँ। आई एम कॉल्ड टु बी प्रिच। एमेन। जुन वरदान छ नि अटल। पास्टर जोसेफ, म त केटा हो नि। वरदान पाए केटाको।
तर जब म 30 वर्ष लाग्न थालेँ, मलाई कुर्ता लाउनु मन लाग्यो मेरो श्रीमतीको। के केटी हुनुभयो? हुँदैन। समटाइम ट्राई गर्नुभयो होला आफ्नो श्रीमतीको होइन, ट्राई गर्नुभयो होला। श्रीमानले चाहिँ ट्राई गर्दैन है, श्रीमतीले श्रीमानको ट्राई गर्दो रहेछ। एमे चोरको खुट्टा काट भन्दा छैन है भनिरहेछ होइन। तपाईँ परिवर्तन हुनुहुन्न। जुन अनुग्रहमा तपाईँलाई परमेश्वरले बोलाउनु भएको त्यही अनुग्रहमा तपाईँ लागिराख्नुहोस्। जीवन तपाईँको कति असल हुन्छ र तपाईँको कारणले गर्दा अरू मानिसको भविष्य पनि कति धेरै सुन्दर हुन्छ। आमेन। त्यसै कारणले गर्दा प्रिय, तपाईँ जुन अनुग्रहको वरदानमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ नि, सेलिब्रेट इट। अरूको इमिटेट नगर्नुहोस्, नक्कल झक्कल नगर्नुहोस्। मलाई पनि कति धेरै गिटार बजाउनु, आई वान्ट टु बी अ पास्टर एन्ड अ प्रिस्ट इन अ युट्युब, लेट समबडी फलो मी इन द नेम अफ जिजस भनेर नलाग्नुहोस् प्रिय। यु डाई। आमेन। अरूको ग्रेसमा यु क्यान सेलिब्रेट। वाउ, प्रेज द लर्ड। आमेन। मेरो लाइफमा नि म कहिले पनि म वर्सिप लिडर हुनु चाहिनँ, किनभने मलाई चाहना थियो केटीहरूलाई देखाउनुको लागि माथि आएर साराङ्गी रे टौला आहाई। मलाई त्यो यसुलाई मलाई एकदम त्यो जवान अवस्थामा, स्टिल आइएम यङ। आमेन। म अझै जवान छु, म भर्खर टिन्समा त छु। अनि कति मलाई चाहना थियो, तर त्यो मेरो ग्रेस छैन। अरूको ग्रेस मलाई सेलिब्रेट गर्दा मलाई धेरै खुसी लाग्छ। मलाई थाहा छ परमेश्वरले कतिजनालाई यति माथिल्लो तोडा दिनुभएको छ, एकदम माथिल्लो स्थान दिनुभएको छ। आई अलवेज सेलिब्रेट देम। आई थ्याङ्क गड फर देम। उनीहरूको लागि धेरै धन्यवाद दिन्छु। उनीहरूको लागि म ग्रेस सेलिब्रेट गर्छु। उनीहरूबाट सिक्छु। उनीहरूको जीवनबाट मैले धेरै कुरा प्रेरणा पाइरहेको हुन्छु। बी लाइक द्याट। हामी जीवनमा त्यस्तो बन्नुपर्छ। यदि तपाईँलाई जीवनमा सन्तुष्ट हुनुभएको छैन, यदि तपाईँलाई आफ्नो वरदानमा तपाईँले सन्तुष्ट हुनुभएको छैन, तपाईँले लाइफमा केही कुरा बिगार्दै हुनुहुन्छ। लाइफमा जहिले पनि सन्तुष्ट हुनुहोस्। जुन कुरा परमेश्वरले बोलाउनु भएको, कतिजना स्त्रीहरूलाई सायद पिरियड भएको कारणले गर्दा केटा भएको भए हुन्थ्यो नि, तपाईँलाई यस्तो लाग्छ होला होइन। अब सायद तपाईँलाई त्यस्तो पेटहरू दुख्दाखेरि तपाईँलाई त्यो परमेश्वरले वरदान दिनुभएको, परमेश्वरलाई नभन्नुहोस् प्रभु मलाई किन छोरी बनाएर पठाउनु भयो, छोरा भएको हुन्थे, अर्को जुनीमा छोरा हुँ प्रभु, त्यो हुँदैन। परमेश्वरले जुन तपाईँलाई ग्रेस त वरदान दिनुभएको छ नि, परमेश्वरले उपहार तपाईँलाई दिनुभएको छ नि, सेलिब्रेट इट। एमेन। परमेश्वरलाई धन्यवाद दिनुहोस्। एमेन। कतिजना केटाहरू त यति राम्रो बल खेल्छ, सुनेको थिएँ मैले, म पनि केटी भएको भए त इन्टरेस्टेड खेल्नु पाउँथेँ भनिरहेको छ। किनकि तिमीहरू अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएको छौ, त्यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अब याद गर्नुहोस्, वरदान भन्नु बित्तिकै नि परमेश्वरले सस्तोसँगले भटाभटा ल्याऊ भनेर उहाँले दिनुहुन्न। जस्तो उद्धार पनि वरदान हो। सबैले भन्नुहोस् आमेन। उद्धार पनि परमेश्वरले हामीलाई वरदान दिनुभएको, हामीले अनुग्रहबाट ग्रहण गरेको। सोच्ने भने त हामी त खतरा लेभलको पापी हौँ होइन। हामीले यति धेरै पाप गरेको छौँ, हामी यति धेरै अधर्म र दुष्ट कामहरू गरेको छौँ परमेश्वरको विरुद्धमा, तर पनि हामीले एउटा उहाँको अनुग्रहको वरदान जब हामीले विश्वासबाट हामीले स्वीकार गऱ्यौँ अनि हामीले उद्धार पाएको छौँ। उद्धार पनि वरदान हो। तर परमेश्वरले अनुग्रहबाट तिमीहरूले विश्वासद्वारा उद्धार पाएको छौ अनि यो चाहिँ वरदान हो, संसारको सबै मान्छेले उद्धार पायो र सुधार भयो। हुँदैन प्रिय। उनीहरूले पनि प्रभु येशूलाई विश्वास गर्नुपर्छ। त्यस्तै परमेश्वरको वरदान पनि हामीले अनुग्रहबाट विश्वासद्वारा ग्रहण गर्नुपर्छ। तपाईँले बोल्नुभएको छैन, आज तपाईँले वचन सुन्दै सुन्दै तपाईँलाई परमेश्वरले भित्र एउटा शब्द दिनुहुन्छ, अटरेन्स दिनुहुन्छ, त्यसद्वारा तपाईँले बोल्न सक्नुहुन्छ। आमेन। विश्वासद्वारा अनुग्रहबाट तपाईँले ग्रहण गर्नुहोस्, निश्चय नै तपाईँले बोल्नुहुन्छ। त्योभन्दा माथिको बोल्नेले त्योभन्दा माथि धेरै आज बोल्नुहुन्छ। बाइबलमा अन्य भाषा चाहिँ 4 किसिमको अन्य भाषा छ। हेर्नुहोस् है, 4 किसिमको अन्य भाषा छ। यो तपाईँले डिस्टिङ्ग्विट गर्नु जानु पर्यो, यसलाई छुटाउनु जानु पर्यो, अनि मात्रै तपाईँलाई विश्वासमा सहज हुन्छ, नत्र अघि नै मैले भने नि गोलमोल हुन्छ। 4 किसिमको अन्य भाषा छन्। एउटा चाहिँ यो 2टा चाहिँ पब्लिक मिनिस्ट्री सार्वजनिक सेवकाईको लागि हो भने यो 2टा चाहिँ प्राइभेट पर्पजको लागि, भनेको चाहिँ निजी उद्देश्यका लागि परमेश्वरले दिनुभएको छ। फेरि म भन्दैछु, बाइबलमा 4वटा अन्य भाषा छ। यो 4वटा अन्य भाषामा 2टा चाहिँ
पब्लिक मिनिस्ट्री सार्वजनिक सेवकाईको लागि हो भने, सबैको लागि हो भने, अर्को दुईटा अन्य भाषा चाहिँ प्राइभेट मिनिस्ट्रीको लागि और प्राइभेट प्रपोजको लागि, उद्देश्यको लागि परमेश्वरले दिनुभएको छ। सबैभन्दा हामी पहिले नेक्स्ट हामी जाउँ त पहिलो कोरिन्थीको पुस्तक हामी 12:28 देखि हामी 30 सम्म हेर्नेछौँ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निपको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू भनेको चाहिँ अरूलाई प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन्? र यहाँ हेर्नुहोस् है, के सबै प्रेरित हुन्? होइन। सबैले भन्नुहोस् त होइन। के सबै अगमवक्ता हुन्? होइन। के सबैले भाषाहरू बोल्न सक्छन्? सक्दैन। के सबैले अर्थ खोल्न सक्छन्? सक्दैन। अब यहाँ हेर्नुहोस्, यहाँ पावलले के भनिरहेको छ भने, स्पेसियली तपाईँले ध्यान दिनुहोस्, यहाँनिर के सबैले भाषाहरू बोल्छन्, यो पावलले लेखेको के सबैले भाषाहरू बोल्छन् भनेको चाहिँ यो भनेको चाहिँ बोल्दैन। तर पावलले यहाँनिर स्पेसिफिक टाइप अफ टङको बारेमा कुरा गरिरहेको छ। भनेको 4 टाइप अफ टङ, 4वटा प्रकार, 4वटा किसिमको अन्य भाषाहरू छन्। स्पेसिफिक भनेको चाहिँ विशिष्ट प्रकारको अन्य भाषाको बारेमा पावलले यहाँ बताइरहेको छ। अनि यो पद लिएर फेरि मान्छेको जीवनमा कन्फ्युजन छ। एकजना म जस्तै हिन्दी बोल्ने, तपाईँलाई थाहा छ नि म कस्तो हिन्दी बोल्छु भनेर। म जस्तै हिन्दी बोल्ने, हमारा पास 100 रुपियाँ हे भनेको नेपालीबाट ट्रान्सलेट गर्नुहोस् त। हमारा पास 100 रुपियाँ हे, मसँग 100 छ, होइन मसँग 160 छ। राइट इन्टरप्रेट हो यो, एमेन, राइट अनुवाद हो। किनभने 100 को 160 हुन्छ। एकजना म जस्तै हिन्दी बोल्ने मान्छे पानी ट्याङ्की त्यो बोर्डरमा गएछ, नेपाल र इन्डियाको बोर्डरमा। अनि बोर्डरमा जाँदाखेरि एकजना आमा जस्तोले एकजना पुरुषलाई पुरा लम्पसा भएको रहेछ, त्यहाँदेखि काखमा लिएर बसिरहेको रहेछ। अनि म जस्तै हिन्दी बोल्ने जाने मान्छे, नेपालको मान्छे गएछ। अनि त्यहाँदेखि जाँदाखेरि सोधेछ, उसले सोधेछ ये क्या हे भन्न सोधेछ। त्यति त जानेछ क्या। पहिले म हिन्दी बोल्दाखेरि के अरे भेन्टाबारी भनेको सप्तकोशीमा, यो भनेको 20 साल अगाडि हो। अनि मलाई सोध्यो भाइ कितना पढा भनेर सोध्यो। अनि मैले भने हमारे घरमा ए पाडा दो पाडी ए भनेर भन्दै मैले। त्यतिखेर हामीले भैँसी पाल्थ्यौँ, अब कति पढेको भनेको रहेछ। अनि उसले सोधेछ ये क्या हे? अनि त्यो आमाले भनेछ ये माता हे। ला, नेपाली माता भनेको आमा, ऊ छक्कै पऱ्यो, यो के भनेको माता, फेरि हेर्दा केटा छ, ये माता हे। अनि फेरि सोधेछ अरे के भएर यो आमा भयो? क्यों माता हे भनेर सोधेछ। त्यो आमाले भनेछ क्योंकि यी पिता हे भन्छ अरे। अरे यो माता फेरि क्योंकि यी पिता हे। एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ भयो। पावलले भन्नु खोजेको पनि कतिजना व्यक्तिहरू मिसअन्डरस्टुड भइरहेको छ। अनि उनीहरूले भन्छन् ए सबैले नबोल्ने रहेछ नि त, सबै प्रेरित होइन रहेछ, सबै अगमवक्ता होइन रहेछ, सबैले नबोल्ने रहेछ, अनि सबैले अर्थ नखोल्ने रहेछ भनेपछि उनीहरूलाई मात्र रहेछ त्यो बोल्ने, फल्ना रहेछ, मलाई त होइन रहेछ भन्ने सोच्छन्। तर सुन्नुहोस्, पावलले यहाँनिर स्पेसिफिक टाइप अफ थङ्स मैले भनिरहेको छु। यो चाहिँ विशिष्ट प्रकारको यो अन्य भाषाको बारेमा पावलले बताइरहेको छ। हामीले जान्नुपर्छ। सबैभन्दा पहिलो लेख्न सक्नुहुन्छ, सबैभन्दा पहिलो चाहिँ टङ एज अ साइन टु अनबिलिभर। टङ एज अ साइन टु अनबिलिभर।
भनेको चाहिँ अविश्वासीहरूको निम्ति अन्य भाषा चिन्ह हो। त्यो तपाईँले पहिलो कोरिन्थी 14 हामी जाउँ। पहिलो कोरिन्थी 14:22 भन्छ, यसकारण अन्य भाषाहरूमा विश्वासीहरूका निम्ति होइन, तर अविश्वासीहरूका निम्ति चिन्ह हो। हाहा, अब यहाँ हेर्नुहोस् त, अन्य भाषा के अरे? विश्वासीहरूका निम्ति चाहिँ होइन। भाषा जब तपाईँ भन्दै हुनुहुन्छ अन्य भाषा चाहिँ विश्वासीहरूका निम्ति, तर अहिले के भन्दैछ वीर पावलले? पावल, तपाईँ पनि आफ्नो वचनमा कन्ट्रडिक्सन भन्नु भएको रहेछ, बुझ्नु भएको रहेछ, तपाईँले पनि मिस रेभलेसन पाउनु भएको रहेछ भनेर सायद तपाईँलाई प्रश्न लाग्छ होला। तर 4 टङ छ। पहिलो, टङ एज अ साइन टु अनबिलिभर, अविश्वासीको निम्ति चाहिँ के अरे? चिन्ह हो। यो अन्य भाषा नि, यो पहिलो अन्य भाषा चाहिँ मैले भने पब्लिक मिनिस्ट्रीको लागि, पब्लिक सार्वजनिक सेवाका लागि। यो भाषा चाहिँ परमेश्वरले हामीलाई बियोन्ड हाम्रो ह्युमन नलेज अनि हाम्रो ह्युमन विजडम प्लस हामीले एकाडेमिकमा नसिकेको या हामीले कहिले पनि नजानेको भाषा हो, नसुनेको, नसिकेको, नजानेको भाषा हो। जुन भाषा चाहिँ पवित्र आत्मा आफैले हाम्रो हृदयमा लगाइदिनुहुन्छ अनि हामी मुखद्वारा हामी बोल्छौँ। यो चाहिँ एउटा संसारको एउटा भाषा हो। सुन्दै हुनुहुन्छ? यो संसारको कुनै पनि, संसारमा धेरै भाषाहरू छन्, संसारको एउटा जग्गाको एउटा भाषा हो जुन भाषा चाहिँ परमेश्वरले तपाईँलाई लगाइदिनुहुन्छ, जुन तपाईँले सिक्नुभएको छैन अनि तपाईँले त्यो कुरा बोल्नुहुन्छ। यो कुरा बाइबलमा रेकर्ड भएको छ। हामी प्रेरितको पुस्तक 2 हामी जाउँ त। 5 देखि हामी पढ्नेछौँ। स्वर्गमुनि रहेका हरेक देशबाट ईश्वर भक्ति यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए किनकि तिनीहरूले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्ने सबै गालिलेहरू होइन र? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मिसोपेट गियाका यहुदीहरूका कापाडोकियाका, पेन्टोस र एसियाका बासिन्दाहरू छौँ। नेक्स्ट, तब कसरी यिनीहरूले हरेकले आफ्नो भाषामा बोलेका हामी सुन्छौँ। अनि फिग्रिया, पामाफिलिया, मिश्र र कुरेनीमा पनि पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रिटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्नो भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरेका सुन्दैछौँ। सुन्दै हुनुभयो? सुन्दै हुनुहुन्छ तपाईँले? यहाँनिर धेरै ठाउँबाट यहुदी मात्र होइन, तर यहुदी मत भनेको चाहिँ यहुदीसँग सहमति हुने मानिसहरू यहाँ कतिवटा देशहरू छ। यो मोडर्न डे चाहिँ इरान हो, अफगानिस्तान हो, अनि तपाईँले युक्रेन हो, यो मोडर्न अहिलेको मोडर्न कन्ट्रिजहरू। अनि यहाँबाट यहुदी र अरू यहुदी मत मान्नेहरू त्यो बेला स्वर्गमुनि रहेको जति पनि यहुदी मत मान्ने थिए नि, पेन्टिकस्टको दिनमा उनीहरू भेला भएको थियो। अनि भेला हुँदाखेरि उनीहरूले के भनिरहेको छ? अरे यिनीहरू गालिल होइन र? भनेको चाहिँ अरे यिनीहरू मचुवा होइन र? कसरी यिनीहरूले हाम्रो भाषा, आफ्नै मातृभाषामा परमेश्वरको महान कार्यको चर्चा गरेको हामी सुन्छौँ। यहाँ हेर्नुहोस्, तिनीहरूले हिब्रू मात्रै बोल्थ्यो त्यो समयमा, तर त्यहाँ एसियाबाट पनि आएको थियो। नेपालबाट आएको देखेको थिएन, त्यो मलाई थाहा भएन, तर नेपाल एसियामै पर्छ। एसियाबाट पनि यहुदी मत मान्ने मानिसहरू आएको थियो अनि उनीहरूले आफ्नै मातृभाषामा सुने। भनेपछि परमेश्वरले उनीहरूलाई इन्टरप्रेट गरिदिनु भयो, उनीहरूलाई त्यो उनीहरूको लागि एउटा चिन्ह बन्यो। एमेन। मैले एउटा टेस्टमनी सुनेको, यो कुरा मैले सबै जोन बीबर, परमेश्वरको महान दास, उहाँबाट मैले सिक्न
सके उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा टेस्टामनी बताउनु भयो, जब उहाँले एउटा सेमिनारमा प्रचार गरिराख्नु भएको रहेछ, प्रचार गरिसके पछाडि एकजना उहाँको चर्च मेम्बरलाई पछाडि बसिरहेको रहेछ अनि अगुवाई भएछ अन्य भाषामा प्रार्थना गर्ने। जब उहाँले अन्य भाषामा प्रार्थना गर्नुभयो नि, प्रार्थना गर्दाखेरि तपाईँलाई थाहा छ, प्रार्थना गर्दाखेरि सकेपछि एकजना मान्छेले आएर भन्यो अरे, तपाईँ फ्रेन्च एकदम राम्रो बोल्नु हुँदो रहेछ, म फ्रेन्चको स्कोलर हो, म एकदम फ्रेन्च राम्रो बोल्छु, तर मैले भन्दा तपाईँले फ्रेन्च धेरै राम्रो बोल्नु हुँदो रहेछ, तपाईँले उहाँको वचन बोल्नुभयो। अनि त्यो आमाले भन्छ अरे, होइन मैले त अन्य भाषामा प्रार्थना गरेको त। पवित्र आत्माले आश्चर्य कर्म गर्नुहुन्छ। एमेन। अनि यो चाहिँ टङ एज अ साइन टु अनबिलिभर। नेक्स्ट नम्बर 2, टङ्स फर इन्टरप्रिटेसन भनेको चाहिँ अर्थ खोलिने अन्य भाषा। यो अन्य भाषाको चाहिँ अर्थ खोलिनुपर्छ। यो अर्थ खोलिने अन्य भाषा चाहिँ यो संसारको भाषा होइन, यो भाषा चाहिँ हेभेनली ल्याङ्ग्वेज हो, स्वर्गीय भाषा। स्वर्गीय भाषा भएको कारणले गर्दाखेरि यसको चाहिँ अर्थ खोलिनुपर्छ। आमेन। अर्थ खोलिनुपर्छ। हामी नेक्स्ट जाउँ त। पहिलो कोरिन्थीको पुस्तक 12:10 भन्छ, कसैले आश्चर्य कामहरू गर्ने, कसैले अगमबाडी बोल्ने, कसैले आत्मा छुटाउन सक्ने, र कसैले विभिन्न किसिमका भाषाहरू बोल्ने, र कसैलाई चाहिँ भाषाको अर्थ खोल्ने। यो मैले मेरो लाइफमा आँखाले खुदै देखेको छु। जब नागाल्यान्डमा म बाइबल स्कुलमा पढ्दाखेरि मार्क हेगिन, उहाँको श्रीमती टिना हेगिन, मार्क हेगिनले अन्य भाषाबाट प्रार्थना गर्नुभयो। अन्य भाषाबाट प्रार्थना गर्दाखेरि उहाँको श्रीमती टिना हेगिनले उहाँले इङ्ग्लिसबाट अनुवाद गर्नुभयो। सरी, अनुवाद म भन्दिनँ, अर्थ खोलिदिनु भयो। अनुवाद भनेको ट्रान्सलेट। हामी अन्य भाषा कहिले पनि ट्रान्सलेट गर्न सक्दैनौँ, किनभने यो संसारको भाषा होइन। संसारको भाषा पो ट्रान्सलेट गर्नु सकिन्छ, तर स्वर्गीय भाषा चाहिँ इन्टरप्रेट गर्नुपर्छ भनेको त्यसको अर्थ खोलिनुपर्छ। मलाई डर लाग्छ है प्रिया, कतिजना विश्वासी ज्ञानको कमीले नष्ट भइरहेको छ। कतिले अन्य भाषा प्रार्थना गर्छ अनि त्यहाँदेखि त्यसको के अरे ट्रान्सलेट गरिरहेको हुन्छ। नो, देयर इज नट ट्रान्सलेसन। अन्य भाषाको ट्रान्सलेसन हुँदैन, ओन्ली इन्टरप्रेट। तपाईँले त्यसको अर्थ मात्रै खोल्नु सक्नुहुन्छ। जस्तो कोही बेला म अन्य भाषामा प्रार्थना गर्छु, प्रार्थना गर्दाखेरि म नेपालीबाट अर्थ खोलिरहेको हुन्छु। त्यो ग्रेस पनि मलाई परमेश्वरले दिनुभएको छ। कति प्राय म अगमबाडी गर्दाखेरि जब छेउमा जान्छु, छेउमा गएपछि म उसको लागि प्रार्थना गर्छु। जब प्रार्थना गर्दाखेरि म अन्य भाषामा प्रार्थना गर्छु अनि त्यसको अर्थ परमेश्वरले मलाई खोलाइदिनुहुन्छ। अनि जब म त्यसको अर्थ खोलेर उनीहरूको लागि अनुवाद गरिदिन्छु, उनीहरूको निम्ति अगमबाडी हुन जान्छ। त्यो भएर अर्थ खोल्ने चाहिँ वरदान चाहिँ हामीले पनि प्रार्थना गर्नुपर्छ। पावलले भन्छ, अन्य भाषा बोल्नेहरूले अन्य भाषाको अर्थ खोल्नेको निम्ति प्रार्थना गर। हामी मण्डलले अनिवार्य छ प्रिया प्रार्थना गर्नको लागि। परमेश्वरले अचम्मको सार्वजनिक सेवकाईमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अचम्म तरिकाको परमेश्वरले काम गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि नेक्स्ट के अरे टङ्स फर इन्टरप्रिटेसन भनेको चाहिँ अर्थ खोलिने अन्य भाषा। प्रेज द लर्ड। अब यो पहिलो दुईटा जाउँ, फेरि म रिपिट गर्छु। टङ एज अ साइन टु अनबिलिभर, टङ्स फर इन्टरप्रिटेसन। यो दुईटा चाहिँ सार्वजनिक सेवकाई हो। यो दुईटा सार्वजनिक सेवकाई चाहिँ पावलले पहिलो कोरिन्थी 14 तपाईँले 22 र 23 पाउनुहुन्छ। हामी नेक्स्ट, यसकारण अन्य भाषाहरू विश्वासीको निम्ति होइन तर अविश्वासीको निम्ति चिन्ह हो, तर अगमबाडी चाहिँ अविश्वासीको निम्ति होइन तर विश्वासीहरूको निम्ति हो। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने र विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरूले त्यहाँ आएर भने के तिमीहरूले तिनीहरूलाई बौला भन्ने छैनन्? अब हेर्नुहोस् न, पावलले पहिलो के भन्यो? सार्वजनिक सेवकाईमा पहिलो अविश्वासीको निम्ति चिन्ह हो। जसरी पेन्टिकस्टको दिनमा
परमेश्वरले आश्चर्य काम गर्नुभयो, किनभने त्यो बेला बाइबल लेखिएको थिएन र परमेश्वरको वचन उनीहरूको जीवनमा आएको थिएन। त्यो भएर परमेश्वरले आश्चर्य तरिकाले काम गर्नुभयो। अनि अर्को चाहिँ फेरि यहाँ के भनिरहेको छ, अविश्वासी र नबुझ्नेहरूले तिमीहरूलाई बौला भन्नेछ। जस्तो यदि मैले अन्य भाषामा मैले प्रार्थना गरेँ अनि प्रार्थना गर्दाखेरि मैले यहाँनिर प्रार्थना गर्दाखेरि यदि तपाईँले बुझ्नु भएन, फर इक्जाम्पल तपाईँले बुझ्नु भएन अनि त्यसको चाहिँ अर्थ खोलिनु पर्थ्यो भनेपछि यदि यहाँ अन्य जाति आयो भने अन्य जातिले के भन्छ, ये माता है, अनि क्यों माता है, क्योंकि पिता है भनिहाल्छ, हो किन भन्नुहोस् त। तर यदि त्यसको अर्थ खोलियो भने तिनीहरू पनि सहभागी हुन्छ। अन्य जाति आएको छ भने उनीहरूले पनि विश्वास, त्यति मात्र नै विश्वासको लागि पनि निर्माण हुन्छ। आमेन, बुझ्दै हुनुहुन्छ मैले के भनेको। त्यसैले पावलले के भन्छ भने तिमीहरूभन्दा बढी म अन्य भाषामा प्रार्थना गर्छु। अनि पावलले के भन्छ, 10,000 शब्द म अन्य भाषा बोल्नुभन्दा 5वटा मेरो आफ्नै भाषामा बोले भने अरूको लागि फाइदा हुन्छ। अब मसँग यहाँनिर मैले स्वर्गीय भाषा बोले, टङ्स फर इन्टरप्रिटेसन मैले बोले, बादाहाजो सेड बाहालेन्डो वाहो निलिजाद बेफान्ड आजाइयो फारी खेलेवासै, मैले बिहानदेखि बेलुकासम्म मैले भने तपाईँलाई के हुन्छ, तपाईँलाई केही इडिफाई हुँदैन, त्यो कुरोले तपाईँको जीवन निर्माण हुँदैन, हो किन भन्नुहोस् त। मलाई मात्रै निर्माण हुन्छ। त्यो भएर लु यहाँ सबैजनाले एकैचोटि प्रचार गरौँ त, सबैजनाले एकैचोटि अगमबाडी गरौँ त, झ्याउ हुन्छ। त्यो भएर पावलले त्यही भने, अनि मान्छेले त्यही कन्फ्युजन ल्याउँछ, 10,000 भन्दा बोल्नुभन्दा चाहिँ म 5वटामा यसो धन्यवाद तपाईँलाई जीवन दिनुभयो काफी नबोल्दै हुन्छ, मान्छेले मिसइन्टरप्रेट गरिहाल्छ। मैले के भन्दैछु तपाईँ बुझ्दै हुनुहुन्छ। अब 2टा रह्यो, त्यो चाहिँ प्राइभेट प्रपोज भनेको चाहिँ व्यक्तिगतको लागि, त्यो चाहिँ टङ्स फर पर्सनल प्रेयर भनेको चाहिँ व्यक्तिगतको लागि अन्य भाषा। सबैले भन्नुहोस् त, व्यक्तिगतको लागि अन्य भाषा। यो चाहिँ तपाईँले पहिलो कोरिन्थी हामी 14मा जाउँ फेरि। नेक्स्ट पहिलो कोरिन्थी 14:14ले भन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त, म आत्माले प्रार्थना गर्दछु र दिमागले पनि प्रार्थना गर्दछु। आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। हेर्नुहोस्, यो भनेको चाहिँ पर्सनल प्रेयर। यु क्यान प्रे एनीवेयर एभ्रिवेयर, जहाँ पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। जस्तो तपाईँ जब आराधना गर्नुहुन्छ, यहाँ पावलले के भन्छ, म आत्माले पनि प्रार्थना गर्छु र मेरो दिमागले भनेको चाहिँ म आफ्नो, जस्तो तपाईँले नेपाली ल प्रभु धन्यवाद यति सुन्दर जीवन दिनुभयो, तपाईँलाई महिमा र स्तुति भनेको चाहिँ तपाईँको दिमागबाट त्यो शब्दहरू निस्क्यो। हरेकपल्ट बोल्नुको लागि तपाईँले एकपल्ट सोच्नुपर्छ। त्यो चाहिँ तपाईँको दिमागले, आफ्नो मातृभाषा हो, जुन नेपालीबाट तपाईँले या सिकेको भाषा इङ्ग्लिसबाट तपाईँले गर्नुभयो, या जोङ्खाबाट कुजु जाम्पोला लोपेन भनेपछि। पहिले म जब पढाउँदाखेरि कुजु जाम्पोला लोपेन भन्दाखेरि चाहिँ उठ्नु पर्थ्यो, अनि एकजना फटा चाहिँ बस्दाखेरि काटिन्छेला लोपेन भन्नु पर्थ्यो, काटिन्छ है लोपेनलाई भन्दैछ, डरले पो भएको आएको थियो। काटिन्छ है लोपेनसँग रिस उठेको रहेछ क्या। अनि मलाई आएर भन्यो, सर यसले मलाई यस्तो भन्यो। त्यतिखेर म अहिलेको उमेरमै थिएँ, आमेन। अनि मैले 1-2 थप्पड दिएको छु त्यस्तो भन्यो सरलाई भनेर। त्यो बेलामा म भर्खर विश्वासी भएको थिएँ। त्यो भएर पावलले के भन्छ, अन्य भाषामा प्रार्थना गर्नेले केले गर्छ अरे, आफ्नो आत्माले। जस्तो अब जब म नेपालीबाट गर्छु, प्रभु धन्यवाद, म सुरक्षा बोल्छु, येशू तपाईँको रगत बोल्छु, तपाईँको रगत लगाउँछु त्यो स्थानमा, त्यो चाहिँ मैले दिमागले गरेँ। त्यही भएर हामीले प्रार्थना गर्दाखेरि नि जहिले पनि 2टा तरिकाले प्रार्थना गर्नुपर्छ। एउटा तपाईँले दिमागले पनि गर्नुहोस् र अर्को तपाईँले आत्माले गर्नुहोस्। आत्माले भनेको मेथाइसे थुफाला हावे सेम्बाना ओफो रिआला सेरे मन्थो बाजेरे। अनि पावलले के भन्छ, म दिमागले स्तुति गाउँछु
दिमागले स्तुति गाउँछु भनेको जस्तो तपाईँले यसो तिम्रो नाम कतिमा कसैले लेखेको दिमागमा बसेको तपाईँले दिमागले गर्नुहुन्छ त्यति मात्रैले हामीलाई काफी छैन प्रिय स्तुति। त्यो भएर एभ्री सन्डे म किन आत्माबाट गाउँछु भन्दा तपाईँले पनि सिक्नुपर्छ। हामीले आत्माबाट स्तुति गाउनुपर्छ। आत्माको स्तुतिको लागि तपाईँले सिक्नु पर्दैन, किनभने हेभेनली ल्याङ्ग्वेज हो। त्यसको ट्युन मात्रै स्वर्गमा तपाईँले पाउनुहुन्छ, त्यसको कट त्यसको लिरिक चाहिँ स्वर्गमा मात्रै तपाईँले पाउनुहुन्छ। अनि संसारमा हामी जज गर्न सक्दैनौँ। त्यो भएर मसँग स्वर गला छैन, मलाई कड स्केल के हो मलाई बुझ्नु मन छैन। बुझ्यो भने म ठिस हुन्छु होला, मलाई थाहै छैन। कसैले यसो गीत गाएको देख्छु, ठिकै छ, तर अरूले भन्छ के बिगारे, कहाँ बिगारे, स्केल बिगारे रे होइन, फिता बिगारे भन्छ, कहाँ के बिगारे भन्छ। म चाहिँ ठिकै छ, राम्रो छ। मलाई त्यो जजै गर्न आउँदैन। त्यो भएर मलाई गीत गाउँदाखेरि मलाई जज पनि नबोलाओस्, मलाई जज गर्न आउँदैन। अनि जस्तो अब स्तुति आत्मामा कसरी गाउने, मेहादहासो लेरेरे मान्थो सोरियान्दाना हाजे मेलादोफो नजिरिया एसेलाबो फाडेने लेलोलो सोरी मान्थे येरामानाना हाजे फेदेराबा बालामास्तु रेदेला हाहे सुरिबा बेदेलेबा तो सोरी मान्थिरिया साबा स्टे बाराबालामा। यो मैले के गरेँ, आत्मामा स्तुति गरेँ। यसलाई आत्मामा स्तुति भन्छ। सो यदि तपाईँ अन्य भाषामा बोल्नु भएको छ, तपाईँले अहिलेसम्म आत्मामा स्तुति गर्नुभएको छैन भने प्र्याक्टिस इट, तपाईँले प्र्याक्टिस गर्नुहोस्। अनि पावलले यो पर्सनल प्रेयरको बारेमा के भन्छ भने, अन्य भाषामा प्रार्थना गर्नेले परमेश्वरसँग बोल्दछ, उसले के भन्छ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुराहरू बोल्दछ। सबैले भन्नुहोस् त आमेन। यो तपाईँले पर्सनल प्रेयर छ नि, यो पर्सनल प्रेयर तपाईँको पास्टरले बुझ्दैन, तपाईँको सासु आमाले बुझ्दैन, बुझ्नुभयो, तपाईँको अगमवक्ताले बुझ्दैन, तपाईँको छेउमा बसेको मित्रले पनि बुझ्दैन। त्यो भएर तपाईँले परमेश्वरसँग बोल्नुभएको, के परमेश्वरसँग बोल्नु पाप हो, के परमेश्वरसँग बोल्नु झुटो शिक्षा हो, होइन नि प्रिय। जब अन्य भाषामा बोल्नेले के अरे परमेश्वरसँग बोल्दछ अनि कसै मानिसले बुझ्दैन, उसले पवित्र आत्माको रहस्यहरू नै बोल्दछ। के तपाईँलाई जीवनमा रहस्य चाहिएको छ, पर्सनल प्रेयर तपाईँले व्यक्तिगत प्रार्थना गरिराख्नुहोस् अन्य भाषामा एभ्री टाइम। अनि आजको वचनको शीर्षक नै यही छ, खेरो नजाने प्रार्थना भनेको। जुन प्रार्थना कहिले खेरो जाँदैन, जुन प्रार्थनाको उत्तर तपाईँले पाउनुहुन्छ, जुन प्रार्थनाको उत्तर तपाईँले टाइमिङमा परमेश्वरको समयको पूर्णतामा त्यो उत्तर तपाईँले पाउनुहुन्छ। त्यसैले के तपाईँलाई रहस्य चाहिएको छ? पास्टर जोसेफ, मण्डलीमा उडिसले टोक्यो, मण्डलीमा जुम्रा लाग्यो, मैले के गर्ने? रहस्य तपाईँलाई म बताऊँ, रहस्य म तपाईँलाई त्यो मोटिभेसन स्पिकर जस्तो 10वटा बुँदा, पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदा, चौथो बुँदा चाहिँ पुलपिटबाट झरा भनेको, चौथै छोडा भनेको क्या, त्यो बुँदा म सिकाउँदैन तपाईँलाई, काम लाग्दैन। रहस्य यही नै छ, किप अन प्रेइङ इन द स्पिरिट। अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस् त। उदाहरणको लागि मण्डलको लागि प्रार्थना गर्नुहुन्छ, यीशुको नाममा मण्डलको लागि प्रार्थना, बाहासुरी फान्डलाजे फान्डले गो बाहा आसे मान्जु सुरी आला फान्दैन आसे। परमेश्वरले रहस्य दिनुहुन्छ कसरी मण्डलीलाई नेतृत्व लानुपर्ने हो, मण्डलीमा तोडफोड झगडा अशान्ति भए तापनि कसरी शान्ति साथ लानुपर्ने हो, परमेश्वरले रहस्य सिकाउनुहुन्छ। एमेन। तपाईँलाई प्यारेन्टिङ गर्नु गाह्रो भइरहेको छ, कसरी वे आर चिल्ड्रेन, मेरो यो टिनेजरलाई कसरी मैले सुधार्नु, फर्मुला लाउनु भएन, स्टप इट। आत्मामा प्रार्थना गर्नुहोस्, मेरो नानीको लागि प्रार्थना गर्छु, बाहाजिरी अफो नेखाला आसे थेले भास्यान्ते, युर चिल्ड्रेन सेल बी टट बाई द लर्ड। तपाईँको नानीहरूलाई नि परमप्रभुले सिकाउनुहुन्छ, मान्छेले होइन। मान्छेले सिकाउँदा सायद अन्डर एस्टिमेट गर्नु सक्छ, तर जब परमेश्वर आफैले सिकाउनुहुन्छ नि प्रिय, अनन्तका लागि परिवर्तन हुन्छ। के तपाईँलाई आफ्नो पढाइको रहस्य चाहिएको छ? दाम्पत्य जीवनमा तपाईँले रहस्य खोजिराख्नु भएको छ? पास्टर जोसेफ, हुनुहार भयो, गडबडी भयो, झगडा भयो, तोडफोड भयो, होइन, लापा पर्यो, के भयो, तपाईँलाई लागिरहेको छ। यु निड द सेक्रेट मिस्ट्री चाहिरहेको छ तपाईँलाई।
अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँले शक्ति पाउनुहुनेछ। जब पवित्र आत्मा तिमीहरू माथि आउनेछ, तिमीहरूले शक्ति पाउनेछ। तिमीहरू यहुदियामा, यरुसलेममा, जगतको अन्तिमसम्म मेरो गवाही बनिनेछौ। कि तपाईँको जीवनमा परमेश्वरको सुवासना भन्दा पनि दुर्गन्ध फैलिरहेको छ? कि तपाईँको जीवनमा परमेश्वरको काम मानिसले देखेको छैन? जब पवित्र आत्मा तपाईँ माथि आउनुहुन्छ नि तपाईँले शक्ति पाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ अन्य भाषामा प्रार्थना गरेर के नै हुन्छ होला, के नै हुन्छ होला अन्य भाषामा प्रार्थना गर्दा? सुन्नुहोस् प्रिया, परमेश्वरको मूर्खता नै मानिसको बुद्धिभन्दा श्रेष्ठ छ। परमेश्वरको दुर्बलता मानिसहरूको शक्तिभन्दा श्रेष्ठ छ। प्रिया, तपाईँलाई के मूर्ख लाग्छ? वेखाजारा मान्दो बेले हाजेरेबे, मूर्खहरूले भन्छ मूर्ख बनिदिनुहोस्, तर उहाँको रहस्य तपाईँले ग्रहण गर्नुहोस्। परमेश्वरले मलाई यदि भन्नुभएको भए, जसले बिहानै उठ, मेवाको रुखमा 2-3 खेप चढ उक्ली अनि बिहान ऐना हेर, 3 पल्ट गालालाई थप्पड हान, शक्ति पाउनेछस्। आई क्यान डु द्याट, म गर्छु। तर परमेश्वर थ्याङ्क गड उहाँले त्यस्तो भन्नुभएको छैन। आमेन। उहाँले हामीलाई बिसाउने, उहाँलाई हामीलाई असर पार्ने उहाँले काम गर्नुभएको छैन। सो सिम्पल, अन्य भाषामा तपाईँले प्रार्थना गरिराख्नुहोस्। आमेन। अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्। एफिसी तपाईँले 6 परमेश्वरको हात हतियार तपाईँले पाउनुहुन्छ होइन? पहिलो के हो? सत्यको पेटी। नेक्स्ट धार्मिकताको छातीपाता। अनि अर्को विश्वासको ढाल, मिलापको सुसमाचारको जुत्ता। अनि अर्को के हो? आत्माको तरवार, जुन चाहिँ परमेश्वरको वचन हो। अनि त्यति मात्र होइन, तर 18 एफिसी 6:18 तपाईँले पाउनुहुन्छ, सब समय सारा प्रार्थना र निवेदक साथ पवित्र आत्मामा प्रार्थना गरिरह। हामीलाई परमेश्वरको हात हतियारले मात्रै पुग्दैन प्रिय। पाउलले कन्क्लुजन के गर्छ? सब समय भनेको सधैँ सारा प्रार्थना र निवेदकद्वारा पवित्र आत्मामा प्रार्थना गरिरह। रेबेन्देहा सोरे माथला देवे लेखा नहा सोबे आवे नखा जोरी अफन्दला। खाना खाँदा अड्किनुहुन्छ नगर्नुहोस् भने, खाना पकाउँदाखेरि, काम गर्दा, ड्राइभिङ गर्दा, जब तपाईँ झस्केर तपाईँ उठ्नुहुन्छ, बेदासो फान्दले पर्सनल प्रेयर, किप अन प्रेइङ, तपाईँले प्रार्थना गरिराख्नुहोस्। तपाईँले त्यसको उत्तर पाउनुहुन्छ। अन्य भाषाको बारेमा मैले अगाडि प्रचार गरेको छु, तर यी कन्फ्युजन चाहिँ मैले अलिक क्लियरली मैले यसलाई डिमोलिस गरेको छैन। आज तपाईँ हुनुभएको छ। अनि अर्को के हो? प्राइभेट प्रपोजको लागि के हो? टङ फर इन्टरसेसन भनेको चाहिँ मध्यस्थताको प्रार्थना। नेक्स्ट अन्तिम नम्बर 4 टङ्स फर इन्टरसेसन, त्यो चाहिँ त्यो चाहिँ मध्यस्थताको प्रार्थना हो। त्यो तपाईँले रोमीको पुस्तक 8 तपाईँले 26 पाउनुहुन्छ। नेक्स्ट रोमीको पुस्तक 8:26, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्तेरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलता के हो? हाम्रो दुर्बलता भनेको चाहिँ हाम्रो समाज हो, हाम्रो सोच हो, हाम्रो ज्ञान हो। अनि कसरी प्रार्थना गर्नु पर्यो हामी आफ्नो मातृभाषामा गर्नु जान्दैनौँ। कोही व्यक्तिको लागि कसरी प्रार्थना गर्नुपर्ने हो हामीले जाने अनुसार हामीले प्रार्थना गर्नु खोज्छौँ, तर त्यो ठोस समस्या के हो हामीलाई थाहा हुँदैन, मात्र परमेश्वरलाई थाहा हुन्छ। जति जे कुरा बुझेको छ त्यो मान्छेको बारेमा हामी बुझे अनुसार हामी प्रार्थना गर्छौँ, तर निचोड के हो त्यो हामीलाई थाहा हुँदैन। तर जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मामा तपाईँले प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई शब्द दिनुहुन्छ। भनेको चाहिँ त्यो स्थिति, त्यो परिस्थितिको बारेमा
उहाँले तपाईँलाई आत्मामा वचन अनि तपाईँलाई उहाँले एउटा शब्द दिनुहुन्छ अनि जब तपाईँ बोल्नुहुन्छ समस्या समाधान हुन्छ। हामी कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, हामी दुर्बल छौँ, हामी मानिस। तर पवित्र आत्माले हाम्रो मध्यस्थता गर्नुहुन्छ। हेर्नुहोस् त, मध्यस्थ भनेको उहाँ बिचमा बसेर, आमेन, बिचमा बसेर उहाँले काम गर्नुहुन्छ अनि उहाँले परमेश्वरको इच्छा अनुसार प्रार्थना गरिदिनुहुन्छ। त्यही भएर आजको वचनको शीर्षक छ खेरो नजाने प्रार्थना। कतिवटा प्रार्थना सायद तपाईँको स्वार्थीपनले गर्नुभयो होला। एकजना ओल्ड फार्मर थियो, उसले जहिले प्रार्थना गर्थ्यो अरे, लर्ड ब्लेस मी, माई वाइफ, माई सन जोन एन्ड हिज वाइफ, अस फोर नो मोर भन्थ्यो अरे। के उनीहरूले यसरी प्रार्थना गर्थ्यो अरे, खडुस प्रार्थना। त्यहाँदेखि अरूको लागि प्रार्थना नगर्ने। कतिवटा स्वार्थी प्रार्थना थियो होला सायद तपाईँको, होइन, त्यो प्रार्थनाहरू थियो होला। तर यदि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुभयो भने परमेश्वरको इच्छा अनुसार तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँले जीवनमा केही कुरा हतारमा निर्णय गर्दै हुनुहुन्छ, केही सोच्दै हुनुहुन्छ, त्यसको अगाडि तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। जब अन्य भाषामा प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छा हो कि होइन तपाईँलाई थाहा हुन्छ। आमेन। तपाईँलाई थाहा भएको कारणले गर्दा पहिलो यूहन्ना 5 तपाईँले 14 पाउनुहुन्छ। हामीलाई पूर्ण भरोसा छ, हामीले उहाँको इच्छा अनुसार मागेको सबै कुरा हामी पाउँदछौँ। भनेपछि यदि पवित्र आत्मामा हामीले प्रार्थना गऱ्यौँ भने सबै कुरा हामीले मागेको कुरा नि हामी पाउँछौँ। म सधैँ यो कोटेट गर्छु, स्मिथ विगलवर्थको एभर इन्क्रिजिङ फेथमा एउटा स्टेटमेन्ट छ, मलाई साह्रै मनपर्छ। उसले यसरी भन्छ, I don't know which is better, being full with the Holy Spirit, praying in a tongue, doing things unconsciously, or to know you are led by. अनि एकछिन पछाडि उसले भन्छ I prefer the first one. I prefer the first one. Later on he said, I prefer the first one. मलाई थाहा छैन कुन कुरा असल हो, पवित्र आत्मामा भरिएर अजानमा काम गर्नु कि अनकन्सियसली गर्नु कि पवित्र आत्माबाट डोरिनु। पवित्र आत्माबाट डोरिनु धेरै गाह्रो पर्छ प्रिय। म फेरि भन्छु, पवित्र आत्माबाट डोरिनु धेरै गाह्रो पर्छ। आत्मामा पूर्ण हुनु पर्यो अनि मात्रै हामी डोरिन सक्छौँ। आत्माबाट कोही बेला परमेश्वर डोराउनुहुन्छ। तर यदि तपाईँ अन्य भाषाबाट तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँलाई नि तपाईँको परिस्थितिमा उहाँले मन दिनुहुन्छ र उहाँले त्यो गर्ने शक्ति पनि दिनुहुन्छ। आमेन। अन्य भाषामा चाहिँ प्रार्थना गरिराख्नुहोस् त। त्यो भएर मण्डलीमा विशेष गरी जागृति आउनु छ भने एउटै मात्र कुरो हो, मण्डलीमा धेरैभन्दा धेरै सबै व्यक्तिले अन्य भाषाबाट प्रार्थना गर्नुपर्छ। आमेन। किनभने मण्डलीलाई आक्रमण आउँछ। प्रभु यीशुले भन्नुभयो, पत्रुस तिमी चट्टान हौ, तिमी माथि म मेरो मण्डललाई स्थापित गर्छु र नरकको ढोकाहरू यसमाथि विजय हुन सक्दैन। यदि शैतानले मण्डललाई तोड्यो, फोड्यो, मण्डललाई विभाजित बनायो, मण्डलीलाई अनेकता ल्यायो भने नि शैतानले ढोका खोल्छ प्रिय नरकको। यदि मण्डली शक्तिशाली छ, मण्डली अन्य भाषामा प्रार्थना गरेर एकदम पावरफुल छ भने नरकको ढोका कुनै पनि तपाईँको व्यक्तिगत जीवनमा प्रवेश हुँदैन, प्लस मण्डलीमा पनि प्रवेश हुँदैन। हामी जित्छौँ। त्यसै कारणले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले धेरै अन्य भाषाबाट प्रार्थना गरिराख्नुहोस्। खेरो कहिले जाँदैन भने नि उहाँको इच्छामा हामी प्रार्थना गरिरहेको हुन्छौँ। अन्य भाषाबाट प्रार्थना गर्दा उहाँको इच्छामा हामी प्रार्थना गरिरहेको हुन्छौँ। नेहा तोफो जेमाना फालखिया उस्तो फान्दै आरासै रेरा फान्दा लहाजा भने सेरीले। लु सबैले बिस्तारै प्रार्थना गरौँ त। रेबे थाना आसे खोबला आ दे आसे रेला अन्त आशा मखो शोभा फे नेरी आलाहा नजे से थदबो फोरी अन्दा लहे आखा अजे से नमा ओफो बे आरे आसे लिथे नजा सांत वो फान दलहा जेवे खादरा से दरे फाहा रामासो यरी आ लजे नजासो टोको रामो येजी आराहा खा जोरबो शेंदला। आज हामीले 4वटा अन्य भाषा सिक्यौँ होइन, स्पेसिफिक टाइप अफ थङ हामीले 4वटा सिक्यौँ। पहिली भन्नुहोस् त, थङ एज अ साइन टु अनबिलिभर, tongues for interpret and a personal prayer, and tongues for intercession.
हामीले 4वटा यी कुराहरू सिक्यौँ। अविश्वासीको लागि चिन्न हामीले सिकौँ, अनि अर्थ खोलिने हामी सिक्यौँ, अनि त्यहाँदेखि व्यक्तिगत प्रार्थना, अनि अर्को चाहिँ मध्यस्थताको प्रार्थना। कोही मान्छेले तपाईँको जीवनलाई गोलमोल नबनाओस्। कोही मान्छेले तपाईँलाई तैँले अन्य भाषा बोलिस्, भूतको भाषा बराबर गरिस्, तैँले बराबर फेरि बोलाइस्, तपाईँलाई सायद भन्छ होला मान्छेले भनोस्, तर तपाईँले बुझाउनु चाहिँ उनीहरूलाई सेवकाइदिन सक्नुहुन्छ। यदि उनीहरूले सिक्नु चाहेन भने नसिकाउँदा हुन्छ, किनभने तपाईँको हिरा किन, तपाईँको मोती किन तपाईँले सुँगुरहरूलाई फाल्नु। आमेन। यदि तपाईँले अन्य भाषा पाउनुभएको छैन, आफ्नो स्थानमा हामी उठौँ त। जिजस थ्याङ्क यू। आफ्नो स्थानमा हामी उठौँ। थ्याङ्क यू जिजस। यदि तपाईँले अन्य भाषा पाउनुभएको छैन, तपाईँले मलाई हेरिराख्नु भएको छ, तपाईँले मसँग प्रार्थना गर्नुहोस्। प्रभु यीशुले भन्नुभयो कि आफ्नो बुवाले अन्डा माग्दा बिच्छी देला, रोटी माग्दा सर्प देला। उनीहरू दुष्ट भए तापनि असल कुरा दिन सक्छ भने झन् स्वर्गीय पितालाई, पवित्र आत्मा माग्नेहरूलाई उहाँले कति धेरै बढ्ता दिनुहुन्छ। यो अनुग्रहबाट हामी ग्रहण गर्ने अन्य, इट्स नट टु लेट। यो ढिलो भएको छैन। अनुग्रहबाट यो वरदान हो, उपहारको स्वरूप परमेश्वरले दिनुभएको छ। तपाईँले यसलाई ग्रहण गर्दाखेरि धन्यवादसँगले गर्नुहोस्। सबैले आफ्नो हात उचाल्नुहोस् र मसँग भन्नुहोस् सबैले, प्रभु यीशु धन्यवाद, आज मलाई तपाईँको दानले मेरो जीवनलाई भर्नुहोस्। पवित्र आत्मा हृदयको अन्तस्करणबाट जीवनको पानी फुटे झैँ पवित्र आत्मा फुटाउनुहोस्। पिता, म तपाईँसँग माग्दछु, अन्य भाषाले मेरो मुखलाई भर्नुहोस्। येशूको नाउँमा आमेन। आउनुहोस् हामी सबैले अन्य भाषामा प्रार्थना गर्नेछौँ। रे खान्दाराबा, सबैले जोड तरिकाले रे बाहाजे रे फान्दाला येरा, सबैले बोल्नुहोस् येशूको नाममा। म्याहातिलजे सेन्टेलेबे, चर्को स्वरले राखान्दा सैथालवे रेमेन्डा आसो फान्दिलिखा जेरी मान्थालादाय रेबेन्डा आजा मखो वडी आन्दा नहाजे वेबे जेरी आमो लाहाय किरी आला आसे थाना मोयासो बदो बहावा सिन्दिलदे स्तिरी वो सिमारा महान्ति लाजो शोखोरिया राबा रेमेन्डा आसो रिबिटाला आसे नाराबा यिलिला ननासे वहादी आमोन्दो वासे रेबारारा से थे देलेघेसे रेम्बे बामाहाबो सोमाबे याना महाजा हाजो सोरबो सिदिरेबे। जजनाले कम बोल्नु भएको छ येशूको नाममा तपाईँले धेरै बोल्नुहोस्। यदि तपाईँले मण्डलीमा अन्य सबैले आँखा बन्द गरेर अन्य भाषामा प्रार्थना गर्नुहोस्। हामी कसैलाई हेर्दैनौँ। लेट अस प्रे इन द होली गोस्ट। सबैले प्रार्थना गरौँ अन्य भाषामा। गॉड इज डुइङ समथिङ। परमेश्वरले के काम गर्दै हुनुहुन्छ। यदि तपाईँले अन्य भाषा बोल्नु भएको छैन भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्छु, किनभने जब प्रेरित पावलले उनीहरूमाथि हात राखेर अभिषेक गरिदियो, तिनीहरू सबैले अन्य भाषामा बोल्न सकेको छ। यो स्वर्गीयको एउटा वरदान हो, जुन वरदानले अरू वरदानहरू प्रकट गर्दछ। पवित्र आत्माको दान वरदानहरू यो अन्य भाषाले प्रकट गर्दछ। तपाईँको जीवनमा जति पनि नफुटेको कुराहरू, तपाईँको जीवनमा जति पनि नपुगेको कुराहरू, यो भाषा जुन परमेश्वरले उपहारको स्वरूप दिनुभएको छ, यो भाषाद्वारा परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। लेमा आसे ठारे खु स्टारा मान्थे वेदी आसो नलहासे लेले खादरा रेबेता न आसे मोहो महे तारा आसे लखोरिया मास्ते नद महाजेरे फान्दले रिखा तला आसे फरिमान तलाबा। हामी सबैले जोडसँगले बोल्नु अन्य भाषामा, ठुलो स्वरले अन्य भाषामा प्रार्थना गरौँ। ठुलो स्वरले रेखान्दारा सेरेबा रेखा यारा हास्ये रेमा राबास्टो रे आरा बाला रेहान्दाला जे मादो वाहाटा। यो कहिले पनि अनन्त हुँदैन, यो कुरा कहिले अन्त हुँदैन, यो कुरा कहिले रोकिँदैन। अन्य भाषा जीवनको हृदयको अन्तस्करणबाट बगिबस्छ। जीवनको पानी फुटे झैँ बगिबस्छ, सलल बगिबस्छ। रे बेहासे ने लाफोंदे माटी रिखारा आसेन्थे रेबा रहाजे नलाबो नहाने नसे ठालाबो सो माखा यारा हाथा नसे दोबो रेबे साथा नदा से थे रिबो बाबा से थे रिको रो सेन्तिले आन्जा नेबाता न आसेखा रेबेखा र आसोले लेलेमा
बेहे नाहासा ताला। प्रभु हामी प्रार्थना गर्छौँ आज यो कपरेट एनोइन्टिङमा प्रभु हामीलाई मण्डलीमा अन्य भाषाको अर्थ खोल्ने व्यक्ति चाहिएको छ। प्रभु तपाईँको अनुग्रह अनुसार यी मानिसलाई होस् ताकि तपाईँको राज्य वृद्धि हुनेछ। म प्रार्थना गर्छु जतिजनाले अन्य भाषा बोलेको छ प्रभु तपाईँले इन्क्रिज गराउनुहोस्, उहाँहरूलाई बढाउनुहोस्। थ्याङ्क यू लर्ड। जति पनि कन्फ्युजन छ तपाईँले अन्त्य गर्नुहोस् तपाईँको वचनद्वारा। आबा धन्यवाद दिन्छु, सबै महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। प्रभु यीशुलाई हामी ठुलो तालीले धन्यवाद दियौँ। थ्याङ्क यू जिजस। आफ्नो स्थानमा बस्नुहोस्। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।